So hello everyone, welcomes to my online classes. So आज one of the important topic छ that is called the viscosity. Physics को one of the important topic viscosity जुन चाहिँ हामी पढ्छौं एक्जाम के कस्तो प्रोबेबलहरु यहाँबाट सोध्न सकिन्छ र हामीले रिलेसन टेम्परेचर डेन्सिटी प्रेसर घटाउँदाखेरि के कस्तो रिलेसन हुन्छ र त्यसमा इम्पोर्टेन्ट एउटा डेरिभेसन छ न्यूटन्स फर्मुला त्यो सानो हामीले बेसिक कुरा त्यसमा हेर्छौं कसरी ड्राइभ गरेको छ अनि प्लसमा हामीले हाम्रो रियल लाइफमा कहाँ भिस्कोसिटीको युज भइरहेको छ त सो ढिलो नगरिकन हामीलाई अब हामी भिस्कोसिटी भन्ने च्याप्टर स्टार्ट गर्छौं सो पहिला भिस्कोसिटी भनेको के हो भनेर बुझ्नु पर्यो है सो भिस्कोसिटी भनेको फ्लुइड भनेको कुनै पनि एउटा लिक्विड पदार्थ भिस्कोसिटीले के मेजर गर्छ भन्दाखेरि फ्लुइड रेसिस्टेन्स टु फ्लो भनेको कुनै पनि फ्लुइड यानी तरल पदार्थ हामीले पखाल्यो भने चलाइयो भने कतिको उसले फ्लो गर्दो रहेछ त्यसको रेसिस्टेन्सलाई मेजर गर्छ है सो इट क्यान अल्सो बी डिफाइन्ड इट इज द यस्तो प्रोपर्टी अफ लिक्विड भनेको एउटा लिक्विडको यस्तो प्रोपर्टी हो जस्ट बाई द भर्च्यु अफ व्हिच जसले गर्दा के गर्छ भन्दाखेरि व्हिच अपोजेज भनेको के हो रे रोक्न खोज्ने जस्तै कुनै अगाडि बढिरहेको छ भने कुनै मोसनमा छ भने के गर्नु भन्दाखेरि त्यसलाई रोक्न खोज्नु है दैट इज कल्ड अपोजेज भनेको के हो स्टप गर्न खोजे द रिलेटिभ मोसन भनेको जुन मोसनमा हुन्छ नि यानी गतिमा स्पिडमा हुन्छ नि त्यसलाई के गर्न खोज्नु भन्दाखेरि रिलेटिभ मोसन बिट्विन द डिफरेन्ट लेयर अफ लिक्विड जस्तै मानौ एउटा लिक्विड छ लिक्विड भनेको कुनै तरल पदार्थमा पनि के हुन्छ भन्दाखेरि वन ड्रपमा पनि उनीहरुमा लेयर हुन्छ है सो एउटा लिक्विडको एउटा ड्रप मानौ यस्तो भयो भने यसमा पनि तल माथि लेयर हुन्छ सो जुम गरेर यसरी एउटा लेयर लिएको छ सो रिलेटिभ मोसन मानौ मैले बाल्टिनमा भएको पानीलाई चलाइदियो भने के हुन्छ भन्दाखेरि 2 मिनेट 4 मिनेट पछि आफै स्टप हुँदो रहेछ हुन्छ कि नै हो भइसक्नुको कारण के हो त किन आफै स्टप भयो त जस्तै गाडीलाई जस्तै हामीले साइकल चलाइरहेछौं अब एकछिन पौडिलमा हान्न रोक्दियो भने के हुन्छ बिस्तारै साइकल रोक्दै जान्छ किन बिकज अफ द फ्रिक्सन भनेको टायरमा लागेको फ्रिक्सनले के गर्छ भन्दाखेरि फ्रिक्सन भनेको अपोजिङ फोर्स हो अपोजिट डाइरेक्सनमा फ्रिक्सन रोकिरहेको हुन्छ फोर्स लगाइरहेको हुन्छ अनि बिस्तारै रोक्दै जान्छ ओ त्यस्तै गरी यसमा पनि एउटा अपोजिङ फोर्स निस्किन्छ लिक्विडमा पनि के हुन्छ भन्दाखेरि तल भएको लेयरले के गर्छ भन्दाखेरि मुभिङ गरिरहेको लिक्विडलाई मोसनमा भएको लिक्विडलाई रोक्न खोज्छ दैट इज कल्ड विस्कोसिटी इट इज द प्रोपर्टी अफ लिक्विड बाय द भर्च्यु अफ व्हिच अपोजेज द रिलेटिभ मोसन बिट्विन द डिफरेन्ट लेयर अफ लिक्विडमा भएको जति पनि लेयर हुन्छ नि त्यसको रिलेटिभ मोसनलाई स्टप अपोज गर्ने भनेको के कारणले हो त विस्कोसिटीले है सो ओन्ली द आइडियल फ्लुइड भनेको यस्तो फ्लुइड हो जसमा के हुन्छ भन्दाखेरि कुनै पनि भिस्कस फोर्स लाग्नै नसक्ने दैट इज कल्ड आइडियल फ्लुइड सो आइडियल फ्लुइडमा के हुन्छ भन्दाखेरि विस्कोसिटी अलवेज इज इक्वल्स टु 0 सो अर्को हामीले न्यूटन्स फर्मुला हेर्न सक्छौं न्यूटन्सले एउटा लिक्विडको लेयरलाई लिएर न्यूटन्सले डिराइभ गरेको फर्मुला थियो यसमा यस सम्बन्धी केही न्यूमेरिकल क्वेशनहरु पनि आइन्छ सपोज मैले एउटा लिक्विडको दुईटा अथवा एउटा यसरी लेयर लिए है सानो एकदम पातलो सो मानौ लेयर लिएको एउटादेखि अर्कोको डिस्टेन्स कति छ भन्दाखेरि x मानौ यसको डिस्टेन्स तलदेखि माथिसम्म यतिको डिस्टेन्स कति छ x भन्ने डिस्टेन्स छ भने यहाँदेखि फेरि माथिको लेयरलाई हेर्दाखेरि मानौ dx भन्ने चेन्ज भयो है उनीहरुको डिस्टेन्स dx ले थोरैले चेन्ज छ एकदम सानो dx भनेको एकदम सानो डेल x ले चेन्ज भयो मानौ x भनेको डेल x अथवा dx भनेको एकदम सानोले चेन्ज भयो भने हामीले यो टोटल डिस्टेन्सलाई dx भनेर यसको भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि मोसन हुनको लागि के चाहिन्छ लिक्विडमा पनि भेलोसिटी चाहिन्छ हो त्यसको भेलोसिटी मानौ पहिला v थियो अनि माथिको लेयरलाई यदि हेर्दाखेरि यहाँ यो यसको र यसको जब हामीले कम्प्यारिजन गर्दाखेरि हेर्दाखेरि सानो भेलोसिटी कतिले dv ले चेन्ज भयो र एउटा लेयरको यदि एरिया जुन लेयर अफ द लिक्विड को एरिया यदि a माने भने न्यूटन्सले के भनेको थियो भन्दाखेरि फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द एरिया अफ द लेयर्स अफ द लिक्विड भनेको जति एरिया छ त्यसको एरिया अनुसारमा फ्रिक्सनल फोर्स डाइरेक्सनली प्रोपोर्शनल हुन्छ र अर्को के भनेको थियो इट इज डाइरेक्टली प्रोपोर्शनल टु द भेलोसिटी ग्रेडियन्ट भनेको dv/dx सो कुनै पनि ग्रेडियन्टको मिनिङ आउन बित्तिकै पर युनिट डिस्टेन्स भनेर बुझिन्छ सो भेलोसिटी ग्रेडियन्ट भनेको भेलोसिटी बाइ डिस्टेन्स पर युनिट अर्को टेम्परेचर ग्रेडियन्ट भनेको टेम्परेचर बाइ युनिट डिस्टेन्स भनेर बुझ्न सकिन्छ है सो यसरी दुईटा कम्बाइनलाई दुईटा फ्रिक्सनल फोर्स डाइरेक्टली प्रोपोर्शनल टु एरिया अर्को डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी ग्रेडियन्टले डाइरेक्टली प्रोपोर्शनल छ यसरी कम्बाइन गरिसकेपछि के पायो भन्दाखेरि फ्रिक्सनल फोर्स डाइरेक्टली प्रोपोर्शनल टु a इन्टु dv/dx यानी एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट dv/dx भनेको के हो यहाँ dv/dx भनेको के हुन्छ सर भेलोसिटी ग्रेडियन्ट है भेलोसिटी ग्रेडियन्ट भनेर लेख्नु है भेलोसिटी टु द युनिट डिस्टेन्स भनेर सो
यसरी अब यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट साइन हटाउनको लागि प्रोपोर्सनल साइन हटाउनको लागि के हामीले एउटा अपोजिङ फोर्स यानी अपोजिट डाइरेक्सनमा लगाइएको फोर्स हुनको लागि माइनस यहाँ थपिन्छ हैन। सो इट इज हामीले एउटा कन्स्ट्यान्ट भ्यालु प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हाल्छौँ, द्याट इज कल्ड द भिस्कोसिटी, र यसको नाम के हो भन्दाखेरि इटा। यसको नाम के हो सर? यसको नाम के हो? इटा। इटा भनेर हामीले भन्नुपर्छ है, इटा। एफ इटा हाल्यो, वेयर इटा इज द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट कल्ड भिस्कोस कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। यो कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई अब हेरौँ एक्लै राख्यो भने के पाइन्छ भन्दाखेरि, अब कोएफिसिएन्ट अफ भिस्कोसिटी कसरी डिफाइन गरिदिन्छ भन्दाखेरि, जब व्हेन द भेलोसिटी ग्रेडियन्ट 1 युनिट भनेको 1 हुनु, इट इज डिफाइन एज द फोर्स पर युनिट एरिया। फोर्स भेलोसिटी ग्रेडियन्टलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि, म पहिला अलिकति मेट्छु अब। सो भेलोसिटी ग्रेडियन्टलाई डिफाइन गर्नको लागि सो अब हेरौँ है। सो एफ इक्वल टु हामीले के पायो भन्दाखेरि बीटा इन्टु ए इन्टु डिभी बाई डिएक्स भनेको भेलोसिटी ग्रेडियन्ट है। सो बीटालाई एक्लै राख्यो भने यो मल्टिप्लाई यता आयो भने के हुन्छ सर? डिभाइड है। सो फोर्स बाई एरिया इन्टु डिभी बाई डिएक्स भनेको भेलोसिटी ग्रेडियन्ट भयो है, इक्वल टु बीटा। सो कोएफिसिएन्ट अब फ्रिक्सनल फोर्स कुन बेला के हुन्छ भन्दाखेरि, फ्रिक्सनल फोर्स कुन बेला बीटासँग इक्वल हुन्छ भन्दाखेरि व्हेन एफ इक्वल टु 1 र एरिया इक्वल टु 1 डिभी बाई डिएक्स पनि 1 भयो भने के हुन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ भेलोसिटी 1 हुन्छ। यानी डिएक्स पनि 1 सेन्टिमिटर, डिएक्स भनेको के हो? डिस्टेन्स, डिएक्स पनि 1 cm भयो, डिभी भनेको भेलोसिटी यानी 1 cm पर सेकेन्ड हैन, डिभी भनेको 1 cm पर सेकेन्ड भयो। अर्को एरिया भनेको 1 cm स्क्वायर छ भने, 1 cm स्क्वायर छ भने के हुन्छ भन्दाखेरि के पायो भन्दाखेरि एफ बाई 1 इन्टु 1 बाई 1 इक्वल टु कोएफिसिएन्ट अफ भिस्कोसिटी, यानी एफ बाई 1 इन्टु 1 भनेको 1 डिभाइड बाई 1 भनेको एफ हो। कोएफिसिएन्ट अफ भिस्कोसिटी इज डिफाइन एज द फोर्स पर युनिट एरिया भनेको एक युनिट एरिया टु प्रोड्युस भेलोसिटी ग्रेडियन्ट भनेको पनि, भेलोसिटी ग्रेडियन्ट पनि कति हुनु पर्यो? युनिट हुनु पर्यो है। यो युनिटी भनेको 1। सो यसै युनिट के हुन्छ त? कोएफिसिएन्ट अफ भिस्कोसिटीको यसै युनिट कसरी निस्किन सक्छ त? अब यसै युनिट पनि निकाल्दिने हो नि त। अब कोएफिसिएन्ट अफ भिस्कोसिटीको यसै युनिट के भयो त? एफ बाई एरिया इन्टु डिभी बाई डिएक्स। एफ भनेको न्युटन, यो भनेको मिटर स्क्वायर, डिभी बाई डिएक्स भनेको, डिभी भनेको भेलोसिटी भनेको मिटर पर सेकेन्ड, डिएक्स भनेको डिस्टेन्स हो, मिटर मिटर काट्यो यानी पर सेकेन्ड है, तल आयो पर सेकेन्ड, यानी न्युटन पर सेकेन्ड माथि गयो भने के हुन्छ सर? न्युटन सेकेन्ड पर मिटर स्क्वायर इज द एरिया। यसको अब युनिट यसरी निकाल्न पाए है, न्युटन मिटर स्क्वायर, न्युटन यो पर सेकेन्ड माथि गयो भने के हुन्छ? सेकेन्ड, न्युटन पर सेकेन्ड पर मिटर स्क्वायर भनेर काट्यो है। सो यहाँ के थियो भन्दाखेरि डिभी बाई डिएक्स भनेको फोर्स बाई मिटर स्क्वायर, डिभी बाई डिएक्स भनेको मिटर बाई सेकेन्ड, डिएक्स भनेको मिटर हो, यसरी एमएम काटियो, यस माथि भएको है। सो न्युटन सेकेन्ड पर मिटर स्क्वायर इज द यसै युनिट। सो अब हेरौँ त अर्को यहाँ के भनेछ भन्दाखेरि पास्कल सेकेन्ड कसरी आयो? पास्कल भनेको ब्लेज पास्कल, प्रेसर बाई हामीले पढेको थियो प्रेसर इक्वल टु के हुन्छ सर? प्रेसर इक्वल टु 10 क्लासमा के पढेको थियो? प्रेसर इक्वल टु फोर्स बाई एरिया। फोर्स बाई एरिया कुन युनिट के हो? हामीले पास्कल भनेको थियो नि त। सो एफ बाई ए भनेको, एफ बाई ए भनेको के हो? पास्कल। एफ बाई ए भनेको पास्कल इन्टु डिभी बाई डिएक्स भनेको के हो? यसको युनिट के हो? सेकेन्ड। सो त्यही भएर पास्कल सेकेन्ड आयो है। पीएस भनेको पास्कल सेकेन्ड, अथवा यसैले केजी पर मिटर पर सेकेन्ड पनि भन्न सक्यो। अब न्युटन भनेको के हो? न्युटन भनेको मास इन्टु ए इन्टु सेकेन्ड बाई मिटर स्क्वायर। मासको युनिट के हुन्छ? केजी, एक्सेलरेसनको मिटर पर स्क्वायर सेकेन्ड, यसको इन्टु सेकेन्ड डिभाइडेड बाई मिटर स्क्वायर। अब मिटर मिटर एउटा काटियो, मिटर तल बाँकी रह्यो, सेकेन्ड पनि एउटा काटिन्छ, केजी बाई सेकेन्ड स्क्वायर इन्टु सेकेन्ड बाई मिटर। सो एउटा सेकेन्ड काटेर र केजी तल एउटा सेकेन्ड बाँकी हो, पर सेकेन्ड पर मिटर भनेर यसरी अर्को युनिट पनि कहिलेकाहीँ इक्जाममा कम्पिटिटिभ इक्जाममा सोधिदिन सक्छ है। केजी मिटर पर सेकेन्ड पनि भनेको पनि यसको युनिट हो भनेर थाहा पाउनु पर्यो है। न्युटन सेकेन्ड पर मिटर स्क्वायर। अर्को अब हेरौँ है, अर्को यी फ्यान्टास्टिक कुरा के छ भन्दाखेरि 1 पास्कल सेकेन्ड अथवा 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा 10 पाउच कसरी भयो? 10 पाउच भनेको यसको सिजिएस युनिट है। यसै युनिट भनेको पोजियुली, पोजियुली भनेको थाहा छ? POISU पोजियुली, पोजियुली भनेको यसै युनिट अफ द
भिस्कोसिटी भनेको 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर अथवा 1 पोजिली पनि भन्न सक्छौँ, अथवा यसको सिजिएस युनिट भनेको पोइज हुन्छ है, POISE। अब हेरौँ 10 पोइज कसरी भयो सर, 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायरलाई पर सेकेन्ड स्क्वायर भनेको 10 पोइज कसरी भयो भन्दाखेरि यसको युनिट हो। अब 1 न्युटनमा कति डाइन हुन्छ, सिजिएस युनिट कन्भर्टर 10 को पावर 5 डाइन है, 10 को पावर 5 डाइन इन्टु सेकेन्ड डिभाइडेड बाई 1 मिटरमा कति सेकेन्ड हुन्छ सर, 100 सिएम स्क्वायर छ, त्यही भएर स्क्वायर है। सो 10 को पावर 5, 100 को स्क्वायर भनेको 10 को पावर 4 हुन्छ, 100 भनेको 10 को स्क्वायर हैन, स्क्वायर पनि स्क्वायर छ, के हुन्छ मल्टिप्लाई है, पावरको पावर के हुन्छ मल्टिप्लाई, त्यही भएर 10 को पावर के भयो 4 है। 10 को पावर 4 भयो, 100 इन्टु 100 भनेको 10,000 हो, 10,000 भनेको 10 को पावर 4 हो के। सो डाइन सेकेन्ड पर सिएम स्क्वायर। सो अब हेर्नुस् 10 को पावर 5 बाट 10 को पावर 4 घटाउनुको मतलब के हो, पावर गएर 4 घटाउनुस्, 10 डाइन सेकेन्ड पर सिएम स्क्वायर। यो भनेको के हुन्छ भन्दाखेरि यो भनेको के हुन्छ पोइज, 10 पोइज POISE है। सो यसरी 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेको 10 पोइज भनेर यसरी हामीले थाहा पायौँ है। कहिलेकाहीँ इक्जाममा पनि कम्पिटिटिभ इक्जाममा धेरै पटक सोधिदिएको छ हाम्रो कमन इन्ट्रान्समा। सो 1 पास्कल सेकेन्ड भनेको के हो भनेर सोध्यो भने 10 पोइज अथवा 10 पोइज अथवा 1 केजी मिटर पर सेकेन्ड भनेको पनि 23 पोइन्ट हो भनेर नझुक्ने है, अथवा 1 न्युटन स्क्वायर पर मिटर स्क्वायर भनेर सोधे पनि नझुक्ने। व्हाट इज द डाइमेन्सनल फर्मुला, डाइमेन्सनल फर्मुला ml पर t को पावर ml पर t को कसरी लेख्ने त, डाइमेन्सनल फर्मुला पनि सबैलाई थाहा होला है। डाइमेन्सनल फर्मुला थाहा छ, थाहै होला नि त। डाइमेन्सनल फर्मुला निकाल्ने कसरी सर, F बाई A इन्टु dV बाई dx इक्वल टू कोएफिशिएंट अफ विस्कोसिटी, विस्कोसिटी। सो विस्कोसिटी भनेको फोर्सको के हो, डाइमेन्सनल फर्मुला ml पर t स्क्वायर डिभाइडेड बाई एरियाको के हुन्छ मिटर भनेको l स्क्वायर इन्टु यो भनेको सेकेन्ड हो, यानी सेकेन्डको जस्ताको त्यस्तै है, सेकेन्डको एउटा टाइम है, पर सेकेन्ड छ नि त, किनभने हामीले युनिट थाहा छ नि त। युनिट के छ सर, युनिटबाटै निकालौँ न त, केजी पर मिटर पर सेकेन्ड, केजी को के हुन्छ m पर l सेकेन्ड भनेको पट्टै सकिहाल्यो त, यही हो केजी पर मिटर पर सेकेन्डको डाइमेन्सनल फर्मुला। 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेको 1 पोजिली हो, 1 पोजिली भनेको 10 पोज हुन्छ है। सो अब जाम कता हामी सर, भेलोसिटी ग्रेडियन्ट अब रिलेसनशिप के हो, भिस्कोसिटीको टेम्परेचर डेन्सिटी र प्रेसरमा क्वेसन हैन, यहाँबाट एउटा कन्फर्म आउँछ के हो त, टेम्परेचर र डेन्सिटी र प्रेसरमा के कस्तो रिलेसनशिप छ भिस्कोसिटीको। अब हेर्नुस् है, लिक्विडको केसमा हेर्ने हो भने टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु लिक्विड, भिस्कोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर इन केस अफ लिक्विड, यानी टेम्परेचर बढ्न बित्तिकै लिक्विडको भिस्कोसिटी घट्दो रहेछ, लिक्विडको भिस्कोसिटी के हुन्छ घट्दो रहेछ, टेम्परेचर घट्न बित्तिकै लिक्विडको भेलोसिटी के हुन्छ बढ्छ, यानी मोर भिस्कस भनेको के हो, धेरै बाक्लोपन हुनु के, जति भिस्कोसिटी बढ्दै गयो त्यो त्यति नै बाक्लोपन हुन्छ। त्यही भएर त हनी बीहरू एकदम भिस्कस हुन्छ, गुलियो चिजहरू धेरै भिस्कस हुन्छ हुनुको मतलब के हो, कहिलेकाहीँ हामीले चाउचाउको तेलहरू हेर्छौँ नि त, तेलहरू जमिन्छ, किन, त्यहाँ फ्याट धेरै हुन्छ, अनि जब टेम्परेचर चिसोमा टेम्परेचर कम हुन बित्तिकै के भइदिन्छ, उसको भिस्कोसिटी बढ्दै जान्छ, अनि भिस्कोसिटी बढ्दैको कारणले त्यो जम्ने हो के। यसरी बुझ्न सक्नुहुन्छ। हाम्रो रियल लाइफमा पनि चारैतिर युज भइरहेको हुन्छ, तर हामीले त्यहाँ ध्यान नदिएको मात्रै हो। सो तर त्यही तेललाई हामीले के हुन्छ डल्टा हेरेका छौँ, डल्टा भनेको तेलहरू जुन एउटा सेतो सेतो हुन्छ अथवा घी हुन्छ नि, घी जमिन्छ, तर त्यही घीलाई टेम्परेचर दियो भने के हुन्छ भन्दाखेरि त्यो एकदम पातलो पानी जस्तो हुन्छ, द्याट इज द टेम्परेचर बढाउन बित्तिकै उसको भिस्कोसिटी घट्दो रहेछ कि। तर घी भनेको जुन धेरै भिस्कोसिटी बढ्नुको मतलब के बुझ्नु भन्दाखेरि त्यो बाक्लोपन धेरै छ है। सो यसरी बुझ्न सक्छौँ। अब डेन्सिटी भिस्कोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी, यदि डेन्सिटी धेरै छ भने भिस्कोसिटी पनि धेरै छ। यसको मतलब यदि जुन हनीबी छ, हनीबी एकदम बाक्लो हुनुको कारणले यदि बोतलबाट खन्यायो भने बिस्तारै खस्छ, एकदम पोख्न पनि बिस्तारै पोख्छ। यसको मतलब के हो, त्यसको डेन्सिटी धेरै छ, भिस्कोसिटी पनि धेरै छ। भिस्कोसिटी जसको धेरै हुन्छ त्यो एकदम बिस्तारै बग्छ है। बाक्लो जो धेरै हुन्छ के हुन्छ भन्दाखेरि त्यो
एकदम के यसमा अब फोर्सहरू के हुन्छ भन्दाखेरि अपोजिङ फोर्स धेरै हुन्छ, एकदम च्याप्या हुन्छ, अनि के हुन्छ भन्दाखेरि उसको रिलेटिभ मोसनलाई बग्नै दिँदैन के है। सो भिस्कोसिटी भनेको के हो, डेन्सिटी बढ्दै गयो भने भिस्कोसिटी लिक्विडको केसमा बढ्यो। तर अब हेर्नुहोस् प्रेसर, भिस्कोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर एट हाई एन्ड लो, हाई एन्ड लो, एकदम हाई प्रेसर र लो प्रेसर छ भने के हुन्छ भन्दाखेरि भिस्कोसिटी पनि एकदम हाई र लो प्रेसरको कन्डिसनमा के हुन्छ भन्दाखेरि भिस्कोसिटी डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर, यानी प्रेसर बढ्यो भने भिस्कोसिटी पनि बढ्यो, प्रेसर घट्यो भने भिस्कोसिटी पनि घट्यो। एक्सेप्ट के हुन्छ भन्दाखेरि वाटर, वाटरको केसमा के हुन्छ भन्दाखेरि प्रेसर बढाउन बित्तिकै उसको भिस्कोसिटी घट्दो रहेछ र वाटरको केसमा, तर प्रेसर घट्यो भने भिस्कोसिटी वाटरको के हुन्छ बढ्छ है। यो चाहिँ कुरा थाहा राख्नु, एक्सेप्ट वाटर भनेको यानी वाटर बाहेक, वाटरको केसमा इन्भर्सली प्रोपोर्सनल टु भिस्कोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर छ है। सो अब अर्को इन्ट्रेस्टिङ कुरा हेर्नु ग्यासमा है। ग्यासमा के हुन्छ भन्दाखेरि भिस्कोसिटी डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, यानी टेम्परेचर बढाउन बित्तिकै भिस्कोसिटी पनि एकदम हाई हुन्छ, तर इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी। ग्यासको केसमा मात्रै, अब यो जस्ट उल्टो छ है। लिक्विडको केसमा के हुन्छ भन्दाखेरि डेन्सिटीसँग डाइरेक्टली प्रोपोर्सनल टु भिस्कोसिटी, टेम्परेचरसँग के हुन्छ भन्दाखेरि उल्टो छ, तर ग्यासको जस्ट उल्टो गरिदिने कि लिक्विडको सम्झिने, ग्यासमा जस्ट उल्टो भइदिया छ। सो ग्यासको केसमा एकदम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, तर इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी इन केस अफ द ग्यास, यानी डेन्सिटी के हुन्छ भन्दाखेरि घट्न बित्तिकै भिस्कोसिटी अफ ग्यास बढ्छ है। अब हेर्नुहोस् है, प्रेसरसँग इट इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर एट लोअर रिजन, एट लोअर रिजनमा, जब लोअर रिजनमा प्रेसर के हुन्छ भन्दाखेरि इट इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर भनेको प्रेसरसँग पनि डाइरेक्टली प्रोपोर्सनल टु लोअर प्रेसर हुँदा के हुन्छ भन्दाखेरि प्रेसर लो हुँदाखेरि डाइरेक्टली प्रोपोर्सनल टु, यानी भिस्कोसिटी बढ्यो भने प्रेसर पनि बढ्यो, प्रेसर बढ्न बित्तिकै भिस्कोसिटी पनि बढ्यो, घट्यो भने भिस्कोसिटी पनि घट्यो। तर हाई प्रेसरमा के हुन्छ भन्दाखेरि हाई प्रेसरमा भिस्कोसिटी, हाई प्रेसर भयो भने के हुन्छ भन्दाखेरि भिस्कोसिटी के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट, एकदम के हुन्छ भिस्कोसिटी के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ। यदि ग्यासको केसमा हाई प्रेसर हुन बित्तिकै के हुन्छ भन्दाखेरि भिस्कोसिटी के हुँदो रहेछ त कन्स्ट्यान्ट हुँदो रहेछ, कन्स्ट्यान्ट एट हाई प्रेसर, भिस्कोसिटी इज कन्स्ट्यान्ट। सो यति थाहा पाइसकेपछि अब हामी के पढ्छौँ रिलेसनसिपमा। अब हेर्नुहोस् त एउटा इक्जाम्पल छ है। सो हाम्रो रियल लाइफमा जस्तै नेम अफ भिस्कोसिटी अफ इथेनल, मिथेनल के हुन्छ भन्दाखेरि जुन रक्सी हुन्छ नि, मिथेनल जति पनि अल्कोहलिक हुन्छ नि, केमिस्ट्रीमा भएको अल्कोहलहरू, यो के हुन्छ भन्दाखेरि पानीभन्दा पनि एकदम पातलो हुन्छ है, डेन्सिटी एकदम कम भएको, यानी यस के हुन्छ भन्दाखेरि भिस्कोसिटी एकदम पानीभन्दा पनि कम हुन्छ, धेरै फास्ट बग्छ। इथेनल र मिथेनल के हुन्छ भन्दाखेरि पानीभन्दा पनि धेरै फास्ट बग्छ, किनभने इट इज मोर थिनर द्यान द वाटर भन्दा पनि एकदम थिन हुन्छ, थिन यानी पातलोपन। भिस्कोसिटी यसमा के हुन्छ भन्दाखेरि एकदम भिस्कोसिटी एकदम लेस हुन्छ है, वाटरको भन्दा पनि कम भएको, भिस्कोसिटी कम भएको इथेनल र मिथेनल जस्तो हुन्छ। यसले के गर्छ भन्दाखेरि भिस्कोसिटीले इट मेजर द थिकनेस, भने कुनै पनि लिक्विडको थिकनेस र डेन्सिटी कस्तो छ, कतिको बाक्लोपन छ र घनत्व कति छ भनेर त यसले मेजर गर्छ। सपोज मैले एउटा बाल्टिनमा एउटा अथवा कपमा एउटा कुनै एउटा भेसल्समा वाटर लिए, वाटरलाई पनि हलाएर सिरपलाई पनि, सिरपमा भएको जुन झोल हुन्छ नि बाक्लो, हामीले खान्छौँ रुगा खोकी लाग्ने क्रममा अथवा बच्चाहरूलाई ज्वरो खोकी लाग्यो भने त्यो खुवाइन्छ नि। अब दुइटैलाई हलायो भने के हुन्छ भन्दाखेरि सिरपमा भएको हेर्नुहोस् त, सिरप के हुन्छ भन्दाखेरि इट इज हाइली भिस्कस, यसमा के हुन्छ भन्दाखेरि भिस्कोसिटी एकदम हाई हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि यसमा फ्रिक्सनल फोर्स, अपोजिङ फोर्स धेरै लाग्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि मजाले चल्न सक्दैन, यानी पोख्न पनि धेरै बिस्तारै लेट लाग्ने, तर पानीले के हुन्छ भन्दा छिट्टै चलाउन सक्यो, छिट्टै पोख्न पनि सक्यो। सो यसरी इजी हुन्छ। अब हेर्नुहोस् इन केस अफ भिस्कोसिटी, अब भिस्कोसिटी हाम्रो बडीमा पनि के हुन्छ, बढ्यो भने भिस्कोसिटी यानी ब्लडको जुन पातलोपन छ नि, पातलो ब्लड भन्दा एकदम मोटो भइदियो भने, अलिक थिक र एकदम गाह्रो भयो भने के हुन्छ भन्दाखेरि यसले जब ब्लडको भिस्कोसिटी बढ्न बित्तिकै के हुन्छ हाम्रो भन्दाखेरि हाम्रो ब्लड जुन ब्लडको नलीहरूमा ब्लड फ्लोहरू हुन्छ नि, हो त्यो ब्लड फ्लो राम्रोसँग हुन सक्दैन, जसमा के हुन्छ भन्दाखेरि फ्रिक्सनल फोर्स धेरै लाग्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि फ्याट डिपोजिसन भएर हाम्रो हार्टहरूमा कतै ब्लडहरू गएर सानो सानो थिक्रा हुँदै जमिनु होइन, प्ल्याकीहरू फर्मेसन हुन्छ। यसरी के हुन्छ भन्दाखेरि यो नली छ, यसमा ब्लडहरू एकदम बाक्लो हुँदै गयो भने के हुन्छ भन्दाखेरि यहाँ टाँसिँदै जान्छ, टाँसिँदै गयो भने के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै बाटोहरू बन्द हुँदै जान्छ, साँघुरो हुँदै जान्छ, अनि प्रेसर पनि बढ्ने, अनि हार्ट बन्ने,
हार्टको समस्याहरू हुनसक्छ, किनभने हार्टमा भएको कोरोनरी आर्टरी एकदम पातलो हुन्छ र हाम्रो ब्रेनको समस्या सेरिब्रोभास्कुलर डिजिज भनेको ब्रेनमा पनि कहिलेकाहीँ यसरी एकदम सानो सानो मसिनो मसिनो जुन नलीहरू हुन्छ नि त्यसमा गएर ब्लडहरू जम्यो भने के हुन्छ, हाम्रो अन द स्पोट मान्छेहरूलाई समस्या भएर अन द स्पोट डेथ पनि हुनसक्छ है। सो भिस्कोसिटी भनेको राम्रो र नराम्रो दुइटै हो। अब हेरौँ है रियल लाइफमा के कस्तो इक्जाम्पलहरू अरू पनि हेरौँ। सो अब हेरौँ है, अब हामीले इक्जाम पोइन्ट अफ भ्यूले के कस्तो कुराहरू सोधिरहेको छ कम्पिटेटिभ इक्जाममा र एमसिक्यूहरू है। सो पहिला बुझौँ हाम्रो लाइफमा कहाँ कहाँ भिस्कोसिटी युज हुँदो रहेछ। मेकानिक्स से ड्यू टु चेन्ज द इन्जिन ओइल अफ द कार। जस्तै हाम्रो गाडीहरू के हुन्छ भन्दाखेरि हामीले एकचोटि सर्भिस गऱ्यो भने पुरानो हुँदै जान्छ र पुरानो हुँदै गएर 2-4 महिना 6 महिना 1 वर्ष चलायो भने के हुन्छ भन्दाखेरि त्यहाँबाट धुवाँहरू फाल्दै जान्छ। किन? वाट इज द साइन्स बिहाइन्ड दिस? के को साइन्स हो त भन्दाखेरि जति हामीले चलाउँदै गयो भने के हुन्छ भन्दाखेरि तेलहरूले गर्दा के हुन्छ, त्यहाँ भएको नयाँ भर्खरै तेल हालेको गाडीहरू के हुन्छ भन्दाखेरि धुवाँ फाल्दैन। किन फाल्दैन भन्दाखेरि किनभने तिनीहरूको भिस्कोसिटी एकदम थोरै हुन्छ र चलाउँदै गयो भने के हुन्छ भन्दाखेरि एकदम भिस्कोसिटी तेलको धेरै हाई हुँदै जान्छ र हाई हुनुको मतलब के हुन्छ भन्दाखेरि तिनीहरू एकदम बाक्लो भइरहेछ। अनि जब पार्ट्सहरू जुन गाडीमा भएको पार्ट्सहरूमा जब त्यो इन्जिनमा भएको तेलहरू चारैतिर राम्रोसँग फ्लो हुँदैन, बाक्लो हुन्छ। बाक्लो हुनुको मतलब के हुन्छ भन्दाखेरि त्यहाँ फ्रिक्सनल फोर्स, अपोजिङ फोर्स धेरै लाग्न थाल्छ र अपोजिङ फोर्स धेरै लाग्न बित्तिकै के हुन्छ भन्दाखेरि इन्जिनले धेरै लोड पनि धेरै भयो, बाक्लो भिस्कोसिटी पनि हाई भयो र गाडीमा लोड पर्न बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँबाट फाल चिम्नी जस्तै धुवाँ फाल्या हुन्छ है। सो इन अर्डर टु प्रोटेक्ट फ्रम द फ्रिक्सन, त्यो फ्रिक्सनबाट बचाउनको लागि के हुन्छ भन्दाखेरि हामीले समय समयमा गाडीमा पनि ओइलहरू के हुन्छ भन्दाखेरि चेन्ज गर्नै पर्छ हो। यो चाहिँ एउटा कारण भयो। अर्को क्वेसन के छ भन्दाखेरि सर मसिन्सहरू किन जाम हुन्छ? जस्तै हाम्रो चलाउने मसिनहरू चिसो आउन बित्तिकै के हुन्छ भन्दाखेरि जाम हुन्छ। चिसोमा के हुन्छ, टेम्परेचर घट्छ। टेम्परेचर घट्न बित्तिकै मैले के भनेको थिएँ भन्दाखेरि त्यहाँ जुन गिरिसहरू तेलहरू हामीले युज गर्छौँ नि लिक्विडमा भएको त्यो के हुन्छ भन्दाखेरि जम्छ के भिस्कोसिटी बढ्छ। भिस्कोसिटी बढ्न बित्तिकै के भइदिन्छ त, त्यहाँ फ्रिक्सनल फोर्स धेरै बढ्ने भयो र जसले गर्दा ड्यू टु द इन्क्रिज भिस्कोसिटी अफ द लुब्रिकेन्ट इट बिकम्स जाम हुन्छ। चलाउन पनि एकदम धेरै गाह्रो हुन्छ। जस्तै हाम्रो घरमा वरिपरिमा भएको टेलरिङ मसिनहरू हुन्छ नि त, धेरै 1 महिना 2 महिना चलाउन छोड्यो भने के हुन्छ, जामहरू हुँदै जान्छ। द्याट इज द साइन्स। सो रेन ड्रप्स फल डाउन विथ कन्स्ट्यान्ट भेलोसिटी। रेन ड्रप्स अगाडि पछाडि किन झर्दैन? बिकज अफ द तिनीहरूमा भिस्कोसिटी एकदम सबैमा लो हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि फल डाउन हुन कुनै अगाडि पछाडि हुँदैन। अर्को क्लाउड फ्लोट्स, बादलहरू सर किन आकाशमा किन फ्लोट भइरहेको हुन्छ त? ड्यू टु द किनभने त्यसमा के हुन्छ भन्दाखेरि तलको भन्दा भिस्कोसिटी र डेन्सिटी के हुन्छ भन्दाखेरि कम हुन्छ, जसले गर्दा के हुन्छ उनीहरू मजाले माथि फ्लो भएर बसिरहेको हुन्छ है। सो किनभने डेन्सिटी पनि एकदम कम भयो भने के हुन्छ, तलले मजाले उचालिहाल्छ नि, उसको भारीपन नै एकदम कम छ भने है। सो अर्को कुरा के छ भन्दाखेरि सर हामीले जुन बच्चाहरूलाई खुवाउने जुन सिरप छ नि औषधिको झोल र हनी बीहरू के हुन्छ भन्दाखेरि एकदम बिस्तारै खन्यायो भने एकदम झप्पै खन्यायो भने पनि बिस्तारै फ्लो हुन्छ। किन सर? जस्तै हामीले हतारमा छ भने यसो खन्याउँदाखेरि के हुन्छ भन्दा एकदम स्लोली आउँछ। किन? एकदम स्लगसली भनेको चिप्लो किरा जस्तै बिस्तारै आउनु के ड्यू टु द भिस्कोसिटी के हुन्छ भन्दाखेरि भिस्कोसिटी धेरै हाई हुन्छ, जसले के गर्छ भन्दाखेरि उनीहरूमा लाग्ने जुन लेयरमा लाग्ने फ्रिक्सनल फोर्स अपोजिङ फोर्स धेरै हुन्छ अनि लिक्विडको मोलिकुल्सहरू च्यापेर राख्छ नि, जसले गर्दा के हुन्छ एकदम बिस्तारै के हुन्छ भन्दाखेरि उनीहरू बग्ने गर्छ है, फ्लो हुन्छ। अर्को क्वेसन, अब कम्पिटिटिभ इक्जाम हाम्रो कमन इन्ट्रान्समा क्वेसन अथवा इक्जाममा पनि एमसिक्यूहरू सोध्ने के कस्तो क्वेसन, यो कमन इन्ट्रान्समा सोधेको धेरै पटक क्वेसनहरू हो। के सोधेछ भन्दाखेरि व्हेन द टेम्परेचर इन्क्रिजेज भिस्कोसिटी अफ लिक्विड एन्ड ग्यास, भिस्कोसिटी अफ लिक्विड र ग्यास के हुन्छ भनेर सोधेको छ। सोच्नुहोस् अघि नै भनेको थियो लिक्विडमा के हुन्छ भन्दाखेरि टेम्परेचर बढ्न बित्तिकै लिक्विडमा के हुन्छ भन्दाखेरि भिस्कोसिटी घट्छ, भिस्कोसिटी के हुन्छ डिक्रिज हुन्छ। तर सेकेन्डवाला ग्यास छ भने के हुन्छ भन्दाखेरि सेकेन्डवालै अप्सनमा लगाउने है, किनभने फर्स्टमा इन्क्रिज दिएको छ भने नलगाउनु, किनभने फर्स्टमा लिक्विडमा छ भने लिक्विडको भिस्कोसिटी घट्दो रहेछ तर ग्यासको के हुन्छ भन्दाखेरि बढ्दो रहेछ। जस्ट अपोजिट थियो नि त होइन। सो है सो अर्को क्वेसन के बतायो, व्हाट इज द रिलेसन अफ पाउज एन्ड यो 1 पाउज इक्वल टु हाउ मच भनेर अप्सनमा दिएको छ है। 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा मजाले लगाउने है, अथवा 10 को, किनभने हामीलाई थाहा थियो 10 पाउज इक्वल टु 1 न्युटन सेकेन्ड पर
मिटर स्क्वायर थियो होइन। तर यहाँ के भइदिएछ भन्दाखेरि 1 भयो भने के हुन्छ, 10 भनेको 1 × 10 हो। सो यो मल्टिप्लाई यता आयो भने पक्कै डिभाइड हुन्छ। 1 पाइ इक्वल टु 1/10। 1/10 भनेको 0.1 हो कि नै, अथवा कहिलेकाहीँ अप्सनमा के दिएछ भन्दा 10 टु द पावर -1। सो 10 टु द पावर -1 को मतलब के हुन्छ भन्दाखेरि 1/10 हुन्छ है, किनभने घाताङ्कको इन्डिसेस रुल हामीले पढ्यो होला। 10 को पावर यदि माइनस छ भने तल आयो भने प्लस हुन्छ, अनि 1/10 भनेको 0.1 हो, सेम आउँछ है। सो नझुकिनु होला। अर्को न्युमेरिकल यहाँ भिस्कोसिटीबाट यो सोधेको छ, दुईटा प्यारालेल प्लेट अफ द स्क्वायर भनेको एउटा स्क्वायर दुईटा प्यारालेल प्लेट छ जसमा के हुन्छ भन्दाखेरि जसको लेन्थ 10 सेन्टिमिटर छ है। सो एउटा स्क्वायर प्यारालेल प्लेट छ है, सपोज दिस इज स्क्वायर प्यारालेल प्लेट लिक्विडको। सो जसमा के हुन्छ भन्दाखेरि लेन्थ कति छ, L इक्वल टु 10 cm छ है। सो अलिकति पहिला मेटिहालौँ है, मेटेर गरौँ। सो 10 सेन्टिमिटर लेन्थ छ। अर्को के भन्छ भन्दाखेरि मुभिङ विथ भेलोसिटी, भेलोसिटी कति भेलोसिटीले कति सानो भेलोसिटीले मुभ गरिरहेको छ, 10 मिटर पर सेकेन्ड। पास इन द लिक्विड अफ भिस्कोसिटी, भिस्कोसिटी कति दिएको छ सर, भिस्कोसिटी कति दिएको छ त 0.01 पोइज है, यानी यो पनि सिजिएसमै दिएको छ, सिजिएस युनिट सबै छ। सो यो सीएम पर, यहाँ सीएम पर सेकेन्ड छ है, सरी सीएम पर सेकेन्ड है, यहाँ मिटर होइन सीएम पर सेकेन्ड। अर्को के छ भन्दाखेरि इफ द फोर्स बिट्विन टु प्लेट्स इज 200 डायन भनेको फ्रिक्सनल फोर्स कति छ 200 डायन है, सिजिएस युनिट। सो वाट इज द लेन्थ अफ सेपरेसन भनेको सानो लेन्थ अफ यो डिएक्स भनेको कति होला, यो दुईटाको एकछिन। सो डिएक्स भनेको कति होला हामीलाई के थाहा छ भन्दाखेरि फोर्स इक्वल टु कोएफिसिएन्ट अफ भिस्कोसिटी इन्टु dV/dx हो। फ्रिक्सनल फोर्स 200 डाइन, कोएफिसिएन्ट अफ भिस्कोसिटी थाहा छ हामीलाई कति दिएको छ भन्दाखेरि कोएफिसिएन्ट अफ भिस्कोसिटी 0.01 इन्टु एरिया कति छ। सो लेन्थ यदि स्क्वायरको लेन्थ के हुन्छ भन्दाखेरि 10 cm छ भने एरिया इक्वल टु L स्क्वायर हो, एरिया अफ स्क्वायर इक्वल टु L स्क्वायर हुन्छ है। सो 10 इन्टु मैले 10 गरेँ, 10 स्क्वायर भनेको। अब डिभी भनेको भेलोसिटी, सानो भेलोसिटी कति छ सर 10, चेन्ज इन लेन्थ भनेको कति हो भनेर थाहा छैन है, सेपरेसन लेन्थ भनेको डिएक्स भनेको मैले डिएक्स माने है। सो अब यो डिभाइड यता आयो भने के हुन्छ मल्टिप्लाई 2 × 100 200 होइन, 2 × 100 इक्वल टु 200x। यो के हुन्छ भन्दाखेरि सरी 200 इन्टु x। सो यो 0.01 इन्टु यो, अब हेर्नुहोस् दुईटा 0 छ भने यो डेसिमललाई दुईचोटि यता सार्यो है। सो के भयो 1, यो 100 को काम सक्यो, 1 × 10 x इक्वल टु यो 200 यता मल्टिप्लाई आयो भने के हुन्छ डिभाइड होइन, 1010 क्यान्सल, 1/20 होइन। अब क्यालकुलेटर छैन भने यसलाई पनि के गर्ने, यसलाई 100 बनाउनुहोस्, 25 जा 100, यहाँ पनि 5 ले मल्टिप्लाई गर्नुहोस्। सो आयो कति 5/100 होइन। दुईटा 0 छ, दुईटा 0 डेसिमलको नम्बरको अगाडि डेसिमल थप्ने 0.05 है। सो 0.05 मा मजाले चिन्ह लगाउनुहोस्। सो ओके एभ्रिवान्स, आजको क्लास यति नै। सो भिस्कोसिटीमा सफिसिएन्ट क्लास यति नै हो र अर्को टपिक म छिटै लिएर आउने नै छु तपाईँको लागि। अब भिडियो कस्तो लाग्यो, यदि सकिन्छ भने टपिक कुनै चाहियो भने कमेन्ट गर्नु होला। र एउटा म कुरा भन्न चाहन्छु भन्दाखेरि हाम्रो लाइफ भनेको जहिले पनि हामीले सोचेको जस्तो हुँदैन के। लाइफ इज जस्ट नट जस्ट लाइक अ पेन ड्राइभमा हामीले चाहिने जति मेमोरीमा मोबाइल जस्तो होइन कि हामीलाई मनपर्ने गीतहरू अपलोड गरेर त्यसमा राख्छौँ, चाहिने गीतमा हामीले बजाएर सुन्छौँ। लाइफ इज जस्ट लाइक अ रेडियो, जुन कुन बेला कस्तो गीत बज्न सक्छ केही थाहा छैन। सो अप्स पनि हुन्छ लाइफमा, डाउन पनि हुन्छ होइन। धेरै डिप्रेसन र अरूसँग कम्पेरिजन नगर्नुहोस्, तनाव धेरै नलिनुहोस्, मजाले कुल भएर पढ्नुहोस्। सबैको आफ्नो समय हुन्छ र रेडियोमा जुन कहिलेकाहीँ रेडियोमा जुन गीत पनि बज्न सक्छ, त्यही भएर लाइफमा पनि दुःख र सुख एउटै बराबर भइदिए भए के हुन्छ भन्दाखेरि सुखको महत्त्व हुँदैन। सो दुःख पनि आउनु भनेको द्याट इज अल्सो द पार्ट अफ लाइफ। सो इन्जोय योर जर्नी, जस्तो छ त्यस्तैले आफूलाई स्वीकार गर्नुहोस् र अगाडि बढ्दै जानुहोस्। सो ओके, अल अफ यु बेस्ट अफ लक भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल।